यो सरकार 24 घण्टा टिक्दैन यदि हामी लाग्यौँ भने। मैले बोलेको कुरा झुट रहेछ भने म यो मुलुक छोडेर बाहिर जान तयार छु। म राजनीति छोड्दिन तयार छु। लिड गर्नुहोस्, हामी आउँछौँ साथमा। रविजी यहाँ आउनु भएको छ, उहाँहरू जस्तो हामी जस्तो सबै यङ स्टारहरू आउँछौँ। सिंहदरबार घेर्नुपर्छ भने त्यो घेरौँ, बालुवाटार घेर्नुपर्छ भने त्यो घेरौँ, अन्तर्राष्ट्रिय एयरपोर्ट जाने बाटोमा हामी सुतौँ। एउटा मान्छे एउटा पार्टीको 40 वर्षसम्म अध्यक्ष हुन पाउँछ पाउँदैन? कानुन त्यहाँ परिवर्तन गर्नुपर्छ हामीले। अब एउटा मान्छे 6 पल्ट प्रधानमन्त्री हुन पाउँछ पाउँदैन? कानुन हामीले त्यहाँ परिवर्तन गर्नुपर्छ। अब नैतिक रूपमा प्रचण्डजी लगायत सबैले राजीनामा गर्नुपर्छ। 32 सिटको माओवादीले 89 र 79 सिटका भएका ठुल्ठुला खेलाडीहरूलाई सडकमा तल बिस्तारामा सुताएर चाहिँ यो राज्य चाहिँ चलाएपछि यो देश चल्छ? चल्छ भने भन्नुहोस्, नेपाल यसरी नै चल्दो रहेछ। प्रचण्डजी, यहाँलाई म भन्न चाहन्छु, हेक्कार होस्। हिजो हाम्रो गोर्खामा हाम्रो टिचर घरभित्र बसेको नियत्था टिचरलाई घरबाट लगेर झुन्ड्याएर मारे जस्तो यो सरकार चलाउने कुरा, यो फरक कुरा हो। उहाँ सर्ट कोट पेन्ट टाइममा हुनुहुन्छ, तर म उहाँलाई निर्लजतापूर्वक नाङ्गो प्रचण्ड देखिरहेको छु। त्यस्तो प्रधानमन्त्रीलाई देशको प्रधानमन्त्री मानेर तपाईँ हामी बसिरहनु पर्ने? साथी हो, नेपाल यही हो, हामीले खोजेको गणतन्त्र यही हो। यो राज्यले साँच्चै भन्नुहुन्छ भने यो पोलिटिकल रेप गरेको अवस्था हो। हामी सहेर बस्ने? मुलुक रिसेसनमा गइरहेको बजेट र मुलुक सामान्य अवस्थामा चलिरहेको बजेटको अवस्था जस्ताको त्यस्तै छ। केही आज पनि आफ्नो चुनावी ठाउँ जोगाउन, आफ्नो भोट बैंक जम्मा गर्न र आफ्नो क्षेत्रमा लगेर बजेट खनाइदिन पाए त अर्को पल्ट त चुनाव त्यहाँबाट जितिहाल्छु भन्ने लोभमा समग्र मुलुकको अर्थतन्त्रलाई हेर्नुभन्दा पनि केही नेताहरूलाई हेरेर जसरी बजेटहरू निर्माण भएको छ, वर्षौँदेखिको यो सिलसिलाले आज हामीलाई यहाँसम्म ल्याइ पुर्याएको छ। थाहा छैन अब कहाँ पुर्याउने हो। हामी चाहन्छौँ उद्योग व्यापार व्यवसाय गर्ने जति पनि उद्योगपति व्यवसायी साथीहरू हुनुहुन्छ, तपाईहरू आफ्नो फ्याक्ट्रीमा रमाउनुहोस्, आफ्नै ठाउँमा रमाउनुहोस्, न कि कुनै पोलिटिकल लिडरको घरमा या उहाँहरूको बैठकमा। त्यहाँ तपाईँहरूको केही पनि काम नहुनुपर्ने हो। राज्यको नीतिहरूले काम गर्नुपर्छ। तपाईहरूको लागि आवश्यक नीति बनाउनका लागि राजनीतिक दलका नेताहरूले काम गर्नुपर्ने हो, ताकि तिनले बनाएका नीतिका आधारमा उद्योग कल कारखानाहरू खुलुन्, देशमा रोजगारी सृजना होस् र मुनाफा लिएर आफ्नो मुनाफा आफ्नो ढङ्गले तपाईहरूले त्यसलाई सदुपयोग गर्ने त्यस्तो वातावरण बन्नुपर्ने हो। विदेशी लगानीका लागि पनि हामीले सहज वातावरण सृजना गर्ने हो। लगानी गर्ने, नियम कानुनको अधीनमा बस्ने, मुनाफा लैजाने। यति सामान्य कुराहरूलाई पनि यति असामान्य बनाइयो कि कहीँ न कहीँ केही अप्ठ्यारो परेको देखिएको छ। मैले देखेको अलिकति अप्ठ्यारो मलाई के लाग्छ भने कुनै पनि व्यापारी व्यवसायी साथीहरूले चाहेर वा परिस्थितिले बाध्य भएर राजनीतिक दलहरूको संरक्षण लिनुपर्ने अवस्था आयो, साथ लिनुपर्ने अवस्था आयो। त्यो रहर होइन, बाध्यता हो, म बुझ्दछु। तर त्यो बाध्यतामा नपरिकन, वरपर आँखामा नजिक नजरमा नपरिकन त कुनै व्यवसाय चलाउन सक्ने वातावरण नै भएन। मतलब उद्योग व्यापार व्यवसाय सञ्चालन गर्नको निमित्त राजनीतिक दलको या नेताको संरक्षण चाहिने अवस्था सृजना गरियो र त्यो बाध्यतामा पारियो। तर म फेरि पनि जोड लगाएर भन्छु, कुनै पनि व्यापार व्यवसाय र व्यापारी व्यवसायी साथीहरूलाई संरक्षण कुनै अमुक दल र त्यो अमुक दलको नेताले गर्ने होइन, उसको नीतिले गर्ने हो। नीतिले संरक्षण गर्यो भने त्यो क्षेत्र संरक्षित हुन्छ, नेताले गरेको संरक्षण यस्तै हुन्छ, यही ढङ्गले जान्छ। त्यसैले सँगै सहकार्य गर्नको निमित्त हामी तयार छौँ। हाम्रो राजनीतिक दलमा तपाईहरूलाई कहिले पनि सदस्य बन्न बाध्य पारिने छैन, तपाईहरूलाई कहिले पनि अपारदर्शी चन्दा मागको आतंक गरिने छैन। हामी पोलिसी डिस्कसनमा तपाईसँग ढकढक्याउँदै तपाईँको ढोकामा आउँछौँ। यसभन्दा अगाडि हामीले दर्जनभन्दा बढी विभिन्न निजी क्षेत्रका व्यापारी व्यवसायी, विभिन्न क्षेत्रका व्यापारी व्यवसायी साथीहरूसँग हामीले पोलिसी डिस्कसनमा समयहरू खर्च गरेका छौँ र अझै पनि हाम्रो विशेष गरेर उद्योग विभाग र अर्थ विभाग तपाईहरूसँग प्रत्यक्ष रूपमा जोडिएर काम गर्न चाहन्छ। तपाईहरूसँग गरेको छलफलका आधारमा हामी संसदीय समितिहरूमा र संसदमा आवाजहरू उठाउन तयार भएर बसेका छौँ। हामीलाई लिनुपर्ने अथवा फाइदा लिनुपर्ने केही पनि छैन, न हामी तपाईँलाई कुनै अनधिकृत फाइदा दिनका लागि बसेका छौँ। मात्र हामीलाई तपाईँहरू कुन ढङ्गको पोलिसीमा समस्या देखिरहनु भएको छ हामीलाई त्यसको जानकारी गराउनु होला। हामी यस्ता ठाउँहरू, यस्ता मञ्चहरू खोज्दै हिँडिरहेका छौँ। म प्राय भर्खरै खुलेको पार्टी र धेरै जिम्मेवारी भएका कारणले देशका विभिन्न ठाउँमा उच्च राजनीतिक छलफल, अब
विशेष गरेर छिमेकी तथा मित्र राष्ट्रहरूसँगका यी विभिन्न छलफलहरूमा व्यस्त रहन्छु। तर जब व्यापार व्यवसाय उद्योग अथवा इकोनोमीको कुरा जोडिन्छ, मेरो कोसिस रहन्छ कि त्यस्ता फोरमहरूमा गएर उपस्थित हौँ। भाषण गर्ने नेताको रूपमा होइन, केही ज्ञान लिन सक्ने दर्शक दीर्घामा बस्न अलि बढी रुचाउने मान्छे हो। त्यसकारणले कुनै पनि कार्यक्रमहरू हुँदा मलाई र मेरो पार्टीलाई खबर गर्ने यहाँहरूले गरिदिनु भयो भने हामी तत्त विभागका साथीहरूलाई तपाईँसँग राखिदिनेछौँ। यसअगाडि पनि मैले अनौपचारिक भेटघाट कयौँ साथीहरूसँग गरेको छु र ती अनौपचारिक भेटघाटहरूमा त्यही नै भनेको छु। यदि हाम्रो कुराकानीमा अब इकोनोमी छैन भने त्यो कुरा नै होइन। इकोनोमी बाहेकका कुरा गरेर अब देशमा केही पनि फाइदा छैन। त्यसैले अर्थतन्त्र उकास्ने बाहेकका कुरा गर्नु भनेको बेकार रहन्छ। र निजी क्षेत्रलाई दुरुत्साहित गर्ने, अपमानित गर्ने जुन क्रियाकलापहरू भइरहेका छन् त्यसलाई हामी पनि भत्सना गर्न चाहन्छौँ। त्यस्तो किसिमको क्रियाकलाप नगरिदिन अनुरोध पनि गर्न चाहन्छौँ। मैले भन्नै पर्ने हुन्छ, कतिपय ठाउँ भन्नुभएको छ, कतिपय समुदायलाई नै लिएर चाहिँ कतिपय टिका टिप्पणीहरू पनि विभिन्न ठाउँबाट भएका छन्। अझ विशेष गरेर व्यवसाय क्षेत्रमा उद्योग क्षेत्रमा राख्नुभएका मारवाडी समुदायका साथीहरूलाई लिएर अलिकति अपमानजनक अभिव्यक्तिहरू समाजका कयौँ ठाउँका मान्छेहरूबाट आएको छन्। कुनै पनि चाहे मारवाडी होस् चाहे कुनै अन्य समुदायको मान्छे होस्, गलत गरेको छ, राज्यको नीति नियमभन्दा बाहिर गएको छ भने राज्यको नीति नियमले उसलाई कारवाही गरोस्, दण्डित गरोस्। तर त्यसभन्दा बाहेक गएर संविधानले नै नगर भनेको जसरी चाहिँ गएर अपमानित गर्ने, उनीहरूलाई निरुत्साहित गर्ने, त्यस्तो किसिमको क्रियाकलाप जो कोहीले पनि गरेको छ त्यस्तो नगरिदिनु हुनको निमित्त म एक जिम्मेवार राजनीतिक दलको सभापतिको हैसियतले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हरेक मानिसले व्यापार व्यवसाय गर्दा आफ्नो धेरै कुरा लगानी गरेको छ। र मैले संसदमा एकपटक भनेको थिएँ, मैले सकाइ पनि हालेँ कि यहाँ आउनुभएका कयौँ नेतागणहरू हुनुहुन्छ, लामो समयदेखि राजनीति गर्नुभएको छ, न कुनै उद्योग खोल्नु भएको छ, न कुनै कारखाना खोल्नु भएको छ, न कुनै जागिर खानुभएको छ, न कुनै व्यवसाय गर्नुभएको छ। तैपनि तपाईँको जीवन कुनै एउटा अरबौँ लगानी गरेको एउटा व्यवसायी एउटा उद्योगीको भन्दा पनि तपाईँको जीवन विलासी जीवन चलेको छ। त्यसैले होला सायद यसरी सित्तैमा यस्तो विलासी जीवन पाएर होला व्यापारी व्यवसायी उद्योगीहरूले जुन अवस्था भोगिरहेका छन् त्यो अवस्थाको अन्दाज नै तपाईहरुलाई भएको छैन। किनकि यसै चढिएको छ, हेलिकप्टर यसै आएको छ, जहाजको टिकट यसै आएको छ, जुत्ता भर्खर किनेको दिनको जस्तो तलुवा सफा चट छ, काहीँ धुलो लागेको छैन, 5 स्टार होटलमा खाना चलेको छ, एउटा ल्याभिस लाइफस्टाइल तपाईको चलेको छ। तर जीवनभर कहिले पनि एउटा जागिर खानु भएको छैन, उद्योग गर्नु भएको छैन, व्यवसाय गर्नु भएको छैन। त्यसैले होला बुझ्नु भएको छैन होला। एकपटक बुझी हेर्नुहोस्, अन्तर्क्रिया गरी हेर्नुहोस्। जब नीति नियमहरू बनाइन्छ त्यतिखेर उहाँहरूसँग बस्नुहोस्। त्यसरी बसेर नीति नियम बनाइयो भने हामी समाधान गर्न सक्छौँ। न यो भूमिमा समस्या छ, न यहाँको उर्वर जनशक्तिमा समस्या छ, न यो ठाउँको समस्या छ। कयौँ देशहरूको उदाहरण दिन सकिन्छ, तर ती देशहरूको उदाहरण दिएर मात्र हुँदैन। त्यो देशले कस्तो किसिमको पोलिसी अवलम्बन गर्यो र त्यो देश त्यहाँ पुग्यो। हामीले त्यहाँ जाने हो। हामीलाई देश सिङ्गापुर चाहिएको छ, हामीलाई अहिले बङ्गलादेशले गरेको जस्तो उद्योगमा चाहिँ प्रगति चाहिएको छ। तर त्यसले लिएको नीतिबारे चाहिँ हामीलाई अध्ययन गर्नु छैन भने हामी कसरी बन्न सक्छौँ र? यो त कुनै विश लिस्ट होइन। विश लिस्टलाई विश लिस्ट मात्र बनाएर राखेर हुँदैन। यसलाई त कार्यान्वयनमा अगाडि बढाउनु पर्ने हुन्छ। कुनै देशको उदाहरण दिने हो भने त्यो देशले तत्त विषयमा नीतिहरू लिएको छ। त्यस्ता नीतिहरू के हुन्? ती नीतिहरूलाई हामीले अवलम्बन गर्न सक्यौँ भने यो समस्याबाट हामी बाहिर जान सक्छौँ। बाँकी स्वाभाविक रूपमा विश्व बजारमा देखिएका अभावहरू, विश्व बजारमा देखिएका समस्याहरूका कारणले हामी अछुतो रहन सक्दैनौँ, त्यो हामी बुझ्दछौँ। तर हाम्रो समस्या विश्व बजारको भन्दा पनि बढी आन्तरिक समस्याहरू छन्। निजी क्षेत्रले चाहेको कुरा सरकारले नसुनेर, अझ विशेष गरेर बजेट निर्माण गर्दा नीति निर्माताहरूले, सरकारमा रहेका मानिसहरूले निजी क्षेत्रसँग नहेरेर, निजी क्षेत्रसँग चाहिँ सहकार्य नगरेका कारणले यी समस्याहरू आएको हामीले महसुस गरेका छौँ। तर एउटा नयाँ राजनीतिक दलका रूपमा हामी तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ। हामी तपाईँहरूसँग कुराकानी गर्न तयार छौँ। नीतिगत रूपमा धेरै कामहरूमा अहिले हामी लागिरहेका हुनाले मैले धेरै चर्को कुरा गर्नु त्यति वाञ्छनीय हुँदैन। तर हामी खुल्ला छौँ, ओपन छौँ यहाँहरूसँग सहकार्य गरेर, यहाँहरूसँग संवाद गरेर। र मैले त अन्त्यमा एउटा कुरा छोटा भनेर म निस्कन्छु। जब हामीले बजेटका बारेमा सदनमा छलफल गऱ्यौँ, यहाँहरूले हेर्न पनि सक्नुहुन्छ। हाम्रा सांसदहरूले राखेका विषयहरूमा तपाईँका भावनाहरू कहीँ न कहीँ त्यहाँ सम्प्रेषित भएका छन्। त्यसलाई हामीले प्रतिनिधित्व गर्ने कोसिस गरेका छौँ। यदि देशको बजेट बनाउँदा सरप्राइज हुने वातावरण आयो भने त्यस्तो हुन सक्दैन। स्पेसली जुन कन्ट्री रिसेसनमा छ, त्यो डिक्लेयर नगरेको रिसेसन भन्छु म, यो आर्थिक मन्दी नै हो। यसलाई आर्थिक मन्दी सरकारले नभने तापनि हामीले भोगाइका हिसाबले यो वास्तविकतामा भन्नुहुन्छ भने यो आर्थिक मन्दी हो। आर्थिक मन्दी भएको यो अवस्थामा, यो इमर्जेन्सीमा
बजेट बनाउँदा निजी क्षेत्र सम्पूर्ण राजनीतिक दल र सरकारवालाहरूसँग बसेर पहिला छलफल गरेर अनि त्यसपछि सबैको सहमति बनाएर विशेष क्षेत्रहरूमा केही कुराहरू रहला न, सरकारले आफ्नो केही ठाउँहरू राख्ला, ती केही पर्सेन्टलाई त्यसका लागि सरकारलाई आफ्ना स्वार्थहरू विशेष गरेर राख्ने ठाउँहरू हुन्छन् यो कोलिसन कल्चरमा, अझ विशेष गरेर मल्टिपार्टी सिस्टममा हुँदैन भन्ने होइन। तर 90% कुराहरूमा हामी छलफल गरेर अगाडि जान सक्छौँ, जसले जनजीवनलाई चाहिँ त्यसले चाहिँ टेवा दिन सकोस्। आम व्यवसायी उद्योग व्यवसाय गरेका मानिसहरू र आम जनजीवनमा प्रभाव पार्ने कुराहरूमा हामी साझा अवधारणा बनाएर 3 महिना सदनमा छलफल गर्ने, समितिहरूमा छलफल गर्ने, निजी क्षेत्रका साथीहरूसँग छलफल गर्ने, ल दिस इज द फाइनल ड्राफ्ट भनेर अनि सदनमा लिएर गइसकेपछि अनि सच्याउनु पर्ने कुरा सच्याउने, केही पर्सेन्ट राखिदिने सरकारलाई, केही पर्सेन्ट मन्त्रीज्यूहरूलाई अब त्यो खाइपाइ आएको चिज होला त्यो ठाउँ केही छोडिदिने उहाँहरूलाई। हाम्रो लागि त त्यो पनि जरुरतै छैन, तर अब लामो समयदेखि त्यहाँ चित्त बुझाउनु पर्ने होला, एउटा 5 लाख रुपियाँ एउटा पुल्ला हालिदिनु पर्ने होला, 2 लाख रुपियाँ कुनै केला हालिदिनु पर्ने होला, त्यस्ता केही ठाउँ छोडेर बाँकी चिजमा साझा अवधारणा बनाएर यो रिसेसन भयो, यो रिसेसनबाट बाहिर निस्कनुको निमित्त यस्तो बजेट चाहिन्छ अथवा यस्तो किसिमको चाहिँ पोलिसी हामीले अवलम्बन गर्नुपर्छ भनेर काम गर्न सक्यौँ भने सबैजनाले जित्ने एउटा वातावरण बन्छ र बिस्तार त्यो एउटा संस्कार विकास हुन्छ र हामी यसबाट बाहिर निस्कन्छौँ जस्तो मलाई लाग्छ। खैर अब मलाई विश्वास छ यहाँहरूको आजको छलफल मैले पुरै सहभागी त हुन पाइनँ, म थोरै समय मात्र सहभागी भएँ र यसपछि पनि पुरै समय बस्न भ्याउँदिनँ होला, तर मलाई विश्वास छ तपाईँहरूको आजको यो छलफलले एउटा राम्रो निष्कर्ष निकाल्नेछ र त्यो निष्कर्षले अगाडिको बाटो देखाउनमा मद्दत गर्नेछ र मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट, मेरा सांसदहरूको तर्फबाट तपाईँहरूलाई आवश्यक पर्ने कुनै पनि कुरामा, समन्वयका कुरामा, सँगै जानुपर्ने कुराहरूमा र तपाईँका जायज मागका विषयमा हाम्रो कोही पनि छैन भन्ने नसम्झनु होला। तपाईँको कोही छैन भन्ने अथवा राजनीतिक दलहरूबाट हामीलाई सघाउने काम भएन भन्ने तपाईँले सोच्नुपर्ने छैन। कम्तीमा पनि म आफ्नो दलको तर्फबाट तपाईँहरूलाई यति ग्यारेन्टी गर्न र यति वचन दिन मात्र यहाँ आएको हुँ कि उद्योगी व्यापारी व्यवसायीहरूको जायज मागका विषयमा र मुलुकलाई यो आर्थिक मन्दीबाट बाहिर निकाल्ने कुरामा दलभन्दा माथि पुगेर, राजनीतिभन्दा माथि पुगेर, व्यक्तिगत स्वार्थभन्दा माथि गएर देशको हितलाई सोचेर, व्यापारी व्यवसायीहरूको हितलाई सोचेर जुनसुकै ढङ्गमा साथ दिन, जुनसुकै तहमा साथ दिनको लागि म, मेरो दल र हामी तयार छौँ भन्ने हाजिर जनाउन मात्र म आएको। यो अवसर दिनुभएकोमा, यो निजी क्षेत्रको आवाजमा मेरो पनि आवाज राखिदिने अवसर दिनुभएकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैलाई सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। कमरेड पुष्पकमल दाहालजीको हिजोको एउटा सानो अन्तर्वार्ताको क्लिप दिएको थियो, त्यो म डिस्प्ले गर्न चाहन्छु र म मेरो आजको वक्तव्यको उद्घाटन त्यहाँबाट सुरु गर्नुको जस्तो लाग्यो, किनभने भिडेपछि अब गृहमन्त्री अर्थमन्त्रीसँग भिड्दा सिआइबीको कस्टडीमा परियो, अब प्रधानमन्त्रीसँगै भिडेर जेलतिर जाउन भनेर अलिक कुदकुदायो क्या ज्यूले। त्यस कारणले मैले प्राइम मिनिस्टरकै चाहिँ यो त्यो डिस्प्ले गरिदिनु भयो भने म त्यहाँ सुरु गर्थेँ भनेर, थोरै 40 सेकेन्डको छ। अब बिस्तारै 1-2 वर्षपछि नेपालमा नर्सै भेटिँदैन, बाहिर पढेका बाहिरै जान्छन्, यहाँ पढ्ने छैन। विद्यार्थीहरू केही पढ्ने बेलासम्म यहाँ बस्छन्, पढेपछि बाहिर जान्छन्। अहिले त पढ्नकै लागि पनि ठुलो सङ्ख्यामा बाहिर जाने जो अवस्था बनेको छ, अब बिस्तारै स्कुल कलेजहरू पनि हाम्रा रित्तिँदै जाने खतरा पैदा भएको छ। विकासको चाहिँ हामीले जस्तो चाहिँ मोडेल र परम्परा अपनाएका छौँ, हामी कहिलेकाहीँ हाम्रै ऐन कानुन र परम्पराको उसमा डोरीमा बाँधिएका छौँ। हामी यहाँ प्रक्रियाको कुरा असाध्यै बढी जान्छ, हामी प्रोसिडियरल काममा फस्छौँ, हामी परिणाम हामी दिन सक्दैनौँ। वास्तवमा भन्ने हो भने निजी क्षेत्रलाई र विदेशी पुँजीलाई आकर्षक ढङ्गले हामीले सुविधा नदिने र विश्वासमा नलिने हो भने देशको विकास हुँदैन। साथीहरू, अब यो मैले प्रयोग गर्न आँटेको भाषा प्रयोग गर्नुहुन्थ्यो कि हुँदैन त्यो मलाई थाहा छैन, म तपाईँहरूसँग अग्रिम माफी माग्न चाहन्छु। अब मान्छेले जब लाज शरम पचाउँछ नि, त्यो पनि देशको प्रधानमन्त्रीले, उहाँले यो बोलिरहनु भएको छ नि, उहाँ सर्ट कोट पेन्ट टाइमा हुनुहुन्छ, तर म उहाँलाई निर्लजतापूर्वक नाङ्गो प्रचण्ड देखिरहेको छु, किनभने म प्रमाणित गर्छु तपाईँहरूको अगाडि। म तपाईँहरूलाई भन्न चाहन्छु, उहाँले जुन कुरा भन्नुभयो नेपालमा अब 3-4 वर्ष 2 वर्ष 3 वर्ष पछाडि नर्सहरू पाइँदैन भनेर जुन भनिरहनु भएको छ, यो नर्स भर्ना गर्ने अथवा यो भर्नाको निर्णय गर्ने संस्थाको नाम यहाँहरूलाई म रिमाइन्ड गराउन चाहन्छु। त्यसको नाम हो चिकित्सा शिक्षा आयोग। चिकित्सा शिक्षा आयोगको यो गत 4 वर्षदेखि त्यो आयोगलाई सञ्चालन गरेर बसिरहनु भएको डाक्टर श्रीकृष्ण गिरी भन्ने मान्छे, प्रचण्डजीको नेतृत्वमा तत्कालीन शिक्षा मन्त्री, तत्कालीन माओवादीको तर्फबाट हुनुभएको शिक्षा मन्त्री गिरिराज मणि पोखरेल समेतले
नेकपा माओवादीको हुनुहार कार्यकर्ता श्रीकृष्ण गिरी सरलाई त्यो चिकित्सा शिक्षा आयोगमा पठाएर नेपालका 117वटा चालु अवस्थामा रहेका नर्सिङ कलेजहरूमध्ये 78वटा नर्सिङ कलेजहरूलाई बन्द्याकरण गर्नुभयो, बन्द गर्नुभयो र नेपाली नर्सहरू, यो विश्व बजारको कुरा होइन, यो नेपालभित्र उत्पादन गरेर हाम्रो निम्ति आवश्यक नर्सहरू समेत नपुग्ने गरी भारतीय बोर्डरभन्दा तलतिरपट्टि 167वटा कलेज खोलेर पढ्न बाध्य तुल्याउनु भयो। अब भन्नुहोस्, प्रचण्डजीले बोलिरहेको कुरा के हो? यो राजनीतिक अपराधीकरण हो कि होइन? आफ्नै सत्तामा आफै भएको बेला, आफ्नै शिक्षा मन्त्री भएको बेला नियुक्ति आफ्नो कार्यकर्तालाई गर्ने, माओवादीको कार्यकर्तालाई त्यहाँ पठाउने, अनि नेपालको मेडिकल एजुकेसनलाई, नेपालको नर्सिङ एजुकेसनलाई ध्वस्त बनाउने, र अहिले नेपालीमा भन्छ नि के रुवाई भनेर, त्यो रुवाई गरेर हामीले विश्वास गरिदिनु पर्ने अनि हामीले थप्पडी बजाइदिनु पर्ने र त्यस्तो प्रधानमन्त्रीलाई देशको प्रधानमन्त्री मानेर तपाईँ हामी बसिरहनु पर्ने। साथी हो, नेपाल यही हो, हामीले खोजेको गणतन्त्र यही हो, हामीले चाहेको प्रजातन्त्रभित्रको, डेमोक्रेसीभित्रको व्यापारीहरू अथवा निजी सम्पत्तिमाथिको जनताको अधिकार र तिनीहरूको सुरक्षा यही हो। होइन भने तपाईँ हामीले बोल्नुपर्छ। हामी त बोल्दा बोल्दै पक्राउ पऱ्यौँ, म त कस्टडीमा गएँ, फेरि मारिउँला, फेरि गाडीले हान्न सक्छन्, तर तपाईँहरू हामी सबै मिलेर लड्यौँ भने प्रचण्डजीले एक दिन भन्नुहुनेछ श्रीकृष्ण गिरी मेरो कार्यकर्ता थियो, मेरो कार्यकर्ता हो, गलत भयो, हामी करेक्सन गर्छौँ भनेर उहाँले 2 घन्टाभित्रमा निर्णय गर्न चाहनुभयो भने 117वटा होइन 517वटा नयाँ नर्सिङ क्याम्पसहरू 1 महिनाभित्रमा सञ्चालनमा आउनेवाला छन् र नेपाललाई आगामी 20-25 वर्षसम्म चाहिने डाक्टर र नर्सहरू हामी आफ्नो उत्पादनबाट पुरा गर्न सक्छौँ। होइन भने हेक्कार होस् राज्यलाई, हेक्कार होस् सरकारलाई, हेक्कार होस् प्रचण्डजीलाई। कोरोनाका टाइममा नेपाली जनताले अक्सिजन नपाएर अस्पतालका कोरिडोरमा छटपटाएर मरेको हामीले आँखाले देखेका छौँ, हाम्रा हात बिरामी पुगेका छौँ। त्यसरी नै आजको 5 वर्षभित्रमा म रेकर्डमा छोड्दैछु तपाईँहरूलाई यहाँका यति विशिष्ट व्यक्तित्वहरू बस्नुभएको छ, हाम्रो आदरणीय यत्रो ठुलो नेताहरू यहाँ आउनुभएको छ। यो राज्यलाई हेक्कार होस्, आजको 5 वर्षभित्रमा ठुला एलाइटहरू प्रचण्डजीहरू त दुबईमा जानु होला, दिल्लीमा पुग्नु होला उपचार गर्नको निम्ति, तर नर्मल नागरिकले एउटा स्लाइन पर्फेक्टली चलाउन नजान्ने नर्सको अभावमा, डाक्टरको अभावमा फेरि कोरिडोरमा फेरि जीवन बिताउनु पर्नेछ अथवा मृत्युवरण गर्नुपर्नेछ भन्ने म यहाँहरूलाई सूचना जारी गर्न चाहन्छु। साथीहरू, अहिले नपत्याउनु होला, तर डाटाले त्यही भन्छ। वार्षिक 1400 नर्स उत्पादन गरेर मुलुकलाई पुग्छ, पुग्दैन। यो बनायो कसले यस्तो कानुन? देखाउने कसलाई? हाम्रो एकजना बुढो सर हुनुहुन्छ माथि टिचिङमा, केसी सर, गोविन्द केसी सर, यहाँहरू सबैले सुन्नुहुन्छ, अनसन बस्नुहुन्छ सर बेला बेला। देखाउने गोविन्द केसी सरलाई, अनि देखायो गयो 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 के नभयो, मर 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 भन्ने हाने हुन्छ टिपिएन, टोटल प्यारेन्टल न्युट्रिसन भन्छ त्यसलाई। मान्छे कहिले मर्दैन, 9 वर्ष 10 वर्ष नेतन्याहु उहाँ चाहिँ इजरायलमा चाहिँ आइसियुभित्र राखे होइन, हामीलाई थाहा छैन, हामी मेडिकल मान्छे होइन। अनि त्यो देखाएर एउटा कानुन रातारात पास गरिन्छ, एउटा एग्रिमेन्ट गरिन्छ र देशको निजी व्यवसायलाई ध्वस्त पारिन्छ र देशभित्र उत्पादन हुने विश्व बजारमा सबभन्दा महँगो तलबमा काम गर्न सक्ने नेपाली मेन पावरलाई पढ्नबाट वञ्चित गरिन्छ र विश्व बजारमा नेपालीहरू मजदुरको रूपमा मात्रै श्रम गर्नको निम्ति मात्रै, सामान्य श्रम गर्नको निम्ति तातो घाममा खाडीमा गएर हाम्रा नेपाली आमाहरूले त्यति कष्ट गरेर हुर्काएका नौजवान छोराछोरीहरूले कि त रेस्टुरेन्टमा काम गर्ने, कि त अर्काका घरमा बच्चा हेरेर जीविकोपार्जन गर्ने र 2500 दिराम कमाएर त्यसमध्ये 1500 दिराम घरमा फर्काउने अवस्था, यो क्रिएट कसले गरौँ? यो राज्य संहिताले क्रिएट गरे हो कि होइन? यसको हामी अन्त्य गर्ने कि नगर्ने? सामान्य उपाय छ, केही गर्नु पर्दैन। प्रचण्डजीले यो रोदन जनतालाई सुनाएर बेकुफ बनाउन जरुरी छैन। उहाँ चाहनुहुन्छ 2-3वटा काम गर्दा देश बन्न सक्छ। म तपाईँहरूलाई भन्न सक्छु, म तपाईँलाई यही जोड्न चाहन्छु। अहिले यो देशमा 50,000 नागरिकहरूलाई जागिर दिएको हाम्रो मिनबहादुर गुरुङ, हेर्नुहोस् त, उहाँलाई लगेर पक्रेर राख्यो। म यो भन्दिनँ कि कुनै पनि एउटा व्यापारीले अपराध गर्यो भने पक्रिनु हुँदैन, मैले यो भन्दिनँ। म कानुनी राज्यलाई मान्छु, म बिपी कोइरालाको अनुयायी हुँ, म प्रजातन्त्रलाई मान्छु, कानुनलाई मान्छु, तर निर्णयकर्ताहरू 5 तारे होटलमा बसेर चिकन चिल्ली खाएर, ब्ल्याक लेबल ब्लू लेबल खाएर निर्णय गर्ने, अनि जग्गा किन्ने एउटा बायर, एउटा व्यापारी, एउटा हाम्रो गाउँको दाइलाई हत्कडी लगाउने, उसलाई कमसेकम बाहिर बसेर मुद्दा लड्न दिएको भए अदालतले भनेको कुरा त मिनबहादुरजीले मान्नुहुन्थ्यो नि, मान्नुहुन्थ्यो। अब हेर्नुहोस् अदालत पनि कस्तो विडम्बना छ भने
जो चाहिँ स्वतन्त्र रूपमा आउनुभएको छ, जो फेयरली आउनुभएको छ, त्यस्ता न्यायाधीशहरूले राम्रो निर्णय गर्नुभएको छ। तर न्यायालय पनि हेर्नुहोस्, प्रजातन्त्रको 5 पिल्लर मध्ये एउटा पिल्लर स्वतन्त्र न्यायालय हो कि होइन? हाम्रा अग्रजहरूले लडेको त्यसको निम्ति हो कि होइन? तपाईँ हामीले 62-63 को आन्दोलन, म 46 मा त सानै थिएँ, तर तपाईँहरूले धेरैले 46 पनि लड्नुभयो, 62-63 लड्नुभयो र प्रजातन्त्रको निम्ति लड्नुभयो। त्यसको 5 वटा मागहरूमध्ये एउटा माग स्वतन्त्र न्यायालय थियो कि थिएन? अनि न्यायालयमा आज प्रचण्डजीका कार्यकर्ता भर्ती गर्ने, शेरबहादुर दाईका कार्यकर्ता भर्ती गर्ने, अर्को दाईका कार्यकर्ता भर्ती गर्ने, अनि कल्पना गर्नुहोस् त, एउटा माओवादीको न्यायाधीशमा काङ्ग्रेसको फाइल पुग्यो अथवा एउटा काङ्ग्रेसको कार्यकर्ता न्यायाधीशको उसको टेबलमा, उसको बेन्चमा एउटा राप्रपाको कार्यकर्ताको फाइल पुग्यो भने त्यो न्यायाधीशले फेयर निर्णय गर्दैन, त्यो न्यायाधीशले फेयर निर्णय गर्दैन। त्यस कारणले संरचनाको तलदेखि माथिसम्म, एक ठाउँमा मात्रै होइन, न्यायालयदेखि, स्कुलदेखि, कलेजदेखि, यो चाहिँ नियुक्तिदेखि, कर्मचारी तन्त्रदेखि, ट्याक्सका हाकिमहरूदेखि नियुक्तिको प्रक्रियामा हामीले स्वतन्त्र ढङ्गले राम्रा मान्छेहरूलाई यदि ठाउँ दिएनौँ, स्थान दिएनौँ र स्वतन्त्र न्यायालयको यो बेसिक रिक्वायरमेन्टलाई हामीले फुलफिल गरेनौँ भने यो मुलुकमा एक दिन, यहाँ अगाडि रोस्टममा हुनुहुन्छ, अगाडि यत्रो वरिष्ठ मान्छेहरू हुनुहुन्छ, माफ गर्नु होला, मैले अस्ति सदनमा एउटा कविता सुनाएको थिएँ, फेरि सुनाउनु त चाहन्न, तर म तपाईँलाई बुझाउन चाहन्छु। म थुनिँदा होस् या मिनबहादुरजी थुनिँदा होस् या हाम्रो सुधीर बस्नेत थुनिँदा होस् या अन्य कुनै ठुलो एउटा व्यापारी थुनिँदा होस्, एफएनसिसिआईका साथीहरू कानमा तेल हालेर बस्नुभएको छ। याद गर्नुहोस्, तपाईँको निम्ति रुने मान्छे भेट्नुहुन्न पनि तपाईँहरूले, हेक्कार होस् तपाईँहरूलाई पनि। यो संस्थाको नेतृत्व तपाईँहरूले गरिरहँदा तपाईँहरूलाई आम व्यवसायीहरूको हितको निम्ति, तपाईँहरूलाई साना या ठुला होइन, नेपाली नागरिक कुनै पनि व्यवसायमा संलग्न छ भने उनीहरूले भोट हालिरहँदाखेरि तपाईँहरूले प्रचण्डजीसँग गएर अथवा शेरबहादुर दाईसँग गएर अथवा अर्को बासँग गएर चोचोमोचो मिलाउनु होला र आफ्नो पेपर फस्टाउनु होला, अनि अरू चाहिँ जेलभित्र छिर्लान् भनेर दिएको होइन यो भोट। यो मत तपाईँहरूलाई दिइरहँदाखेरि तपाईँहरूले न्यायप्रेमी जनताहरूले बाटोमा गरेको, बजारमा गरेको काम, एउटा चाहे चटपटे व्यापारी किन नहोस् या मकै पोलेर त्यहाँ सडकमा बेचिरहेकी एकजना हाम्री बुढी आमा किन नहुन्, उनीमाथि अन्याय भयो भने उहाँहरूको पक्षमा तपाईँहरूले आफ्ना आवाजहरू एकीकृत ढङ्गले बुलन्द रूपमा सरकार समक्ष राख्नुपर्छ र टेर्दैन भने आन्दोलनको नेतृत्व गर्न सक्नुहुन्छ र गर्नुपर्छ भनेर भोट दिएको। साथीहरू याद रहोस्, एउटा फन्डा लगाएर उसलाई जेल खोज्न खोजिन्छ या उसलाई सांसद हुन नदिने प्रपञ्च रचिन्छ र त्यसमा सबैको चोचोमोचो मिल्छ। देशको विडम्बना हेर्नुहोस् त, 32 सिटको माओवादीले 89 र 79 सिटका भएका ठुल्ठुला खेलाडीहरूलाई सडकमा तल बिस्तारामा सुताएर चाहिँ यो राज्य चाहिँ चलाएपछि यो देश चल्छ भने भन्नुहोस्, नेपाल यसरी नै चल्दो रहेछ। त साथीहरू, अब अहिलेको नेपालमा उद्योग धन्दा गर्ने कुनै वातावरण छैन। घुस कहाँबाट सुरु हुन्छ हेर्नुहोस्, बेसिक कुरा भन्छु, चित्त बुझ्ला नबुझ्ला। एउटा कम्पनी दर्ता गर्नको निम्ति कम्पनी रजिस्ट्रार कार्यालयमा एउटा वकिललाई फिस दिएर पठाउनुहोस्, तपाईँले सानो कम्पनी छ भने पनि 10,000 रुपियाँ घुस नभइकन त्यहाँ कम्पनी दर्ता हुँदैन। सबभन्दा सस्तो घुस हो रजिस्ट्रार कार्यालयमा। अलि ठुलो कम्पनी छ भने लाख रुपियाँसम्म। 1 रुपियाँ पैसा नखुवाइकन कसैले नेपालमा कम्पनी दर्ता गराएको छ भने म सुन्न चाहन्छु, म हेर्न चाहन्छु। त्यहाँबाट घुस सुरु हुन्छ। प्रश्न त्यो मात्रै होइन, बोल्न त 5 घन्टा बोल्न सकिन्थ्यो, तर मलाई छोट्याउनु छ किन साथीहरूलाई हतार छ। म राम्रो वक्ता पनि होइन, तपाईँलाई कुरा सुन्न मन पनि नलाग्ला। गाउँबाट आएको मान्छे, भाषा पनि अलिक परिचित छैन। उहिले दिदीहरूले आइसियोस् गइसियोस् भन्नुहुन्थ्यो, मलाई हाँस उठ्थ्यो क्या काठमाडौँ आउँदा। अब हामी त आइज जा भन्ने पार्टी होइन, बढीमा आउनुहोस् जानुहोस् भन्थ्यौँ, यो सियोस् लायो भनेपछि हाँस उठ्थ्यो। अब मेरो भाषा परिचित छैन, यसलाई पनि फिल्टर गरिदिनु होला। अब हेर्नुहोस् विडम्बना कस्तो छ भने, ट्याक्स अफिसमा तपाईँ जानुहोस्, सानो एउटा फार्मेसी चलाएको एउटा व्यापारीले म समयमा ट्याक्स बुझाउँछु भनेर गयो भने उसको र त्यो ट्याक्स उसले बुझाइसके पछाडि म मेरो फुल अडिट टाइममा गराउनु छु भनेर सोच्यो भने सोध्नु होला, गएर बुझ्नु होला मैले बोलेको कुरा झुट रहेछ भने म यो मुलुक छोडेर बाहिर जान तयार छु, म राजनीति छोड्दिन तयार छु। 10 लाख रुपियाँ पहिला भेटी नचढाइकन एउटा ट्याक्सको अफिसरले त्यो अडिट गर्दैन, फुल अडिट गर्दैन। मलाई यसपालिको फुल अडिट यसैपालि क्लोज गरिदिनु पर्यो आउँदो सेसनमा भनेर अलि ठुला व्यापारीहरूले भने त्यहाँ त करोडको डिल गर्नुपर्छ र मात्रै फुल अडिट हुन्छ। किनभने
3-4 वर्ष अड्काएर 3 वर्ष 4 वर्ष पछाडि कुनै इन्ट्री छुटेको रहेछ भनेदेखि 300% पेनाल्टी यो राज्यको यो कानुनमा व्यवस्था गरिएको छ। दुनियाँको कुनै कन्ट्रीमा 300% पेनाल्टी हुँदैन। तर हामी नेपाली व्यापारीहरूमाथि तपाईहरुमाथि यो राज्यले साच्चै भन्नुहुन्छ भने यो पोलिटिकल रेप गरेको अवस्था हो। हामी सहर बस्ने अनि तपाईहरुलाई एफएनसीसी मा हामीले भोट हाल्दिनु पर्ने, तपाईहरुलाई हामीले जिताइदिनु पर्ने, अनि तपाईहरुले अनि यो व्यापारीका पक्षमा अहिलेसम्म कतिवटा आन्दोलन गर्नुभयो, कहाँ ट्याक्स घटाउनु भयो, म सुन्न चाहन्छु। म अन्तिमसम्म बसेर तपाईहरुको भाषण सुनेर जान चाहन्छु आज। त्यसकारणले साथीहो फेरि भन्नु होला सुनिल शर्माले त ठोक्दा ठोक्दै हामीलाई पनि ठोकन थाल्यो भन्नु होला। यो व्यक्तिगत कुरा हैन, यो इन्स्टिट्युसनल कुरा हो। एफएनसीसीआई को हेडलाई एज अ एफएनसीसीआई को हेड मैले यो प्रश्न गरे हो। मलाई थाहा छ लक्कीली तपाईहरु बात जोगिनु भयो 1-2 जना साथीहरु, म नाम भन्न चाहन्न। म भन्दा अगाडि र मिनबहादुर दाई भन्दा अगाडि तपाईहरुलाई हत्कडी लाग्दै थियो। मैले त एकजना मित्रलाई एसएमएस पनि गरेँ, मलाई सूचना दिनु थियो, मैले एसएमएस गरेँ, उहाँले उठाउनु भएन, फोन उठेन, कल ब्याक आएन। तर मैले एसएमएसमा केही कुरा छोडिदिएको थिएँ, पाउनु भयो कि पाउनु भएन म एक्लैमा भनौँला। त्यसकारणले याद गर्नुहोस् कमसेकम मर्दाका मलामी हौँ हामी एफएनसीसीआईका, तपाईको परिवारभित्रका मित्र हौँ हामी। मेरो लागि त केही गर्नु परेन, म एक्लै काफी छु। भगवान कृष्णजी हुनुहुन्छ, म माला जप्छु, उहाँले मलाई बचाइहाल्नुहुन्छ। तपाईहरु जनता हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ, साथीहरु हुनुहुन्छ, आम नेपाली नागरिक छ। तर मिनबहादुर दाई जस्ता र अझै पछि म अझ तपाईलाई सम्झाउन चाहन्छु, नामै लिएर भन्न चाहन्छु। म हाम्रो दीपक दाई, दीपक मल्होत्रा दाईलाई यो देशको गृहमन्त्रीले फोन गरेर, म सूचना दिन्छु तपाईहरुलाई, फोन गरेर उहाँको मुखपत्रलाई भन्नुभयो, प्रधान सम्पादकलाई भन्नुभयो दीपक मल्होत्रा र केपी ओलीको फोटो राख। अनि त्यो फोटो छापियो। एउटा पार्टी खाँदा भेट भएको फोटो, त्यस्तो फोटो त मसँग यहाँ तपाईहरु सबैको हुन्छ हो भोलि। हामी को कहाँबाट आएको छौँ कसैलाई थाहा छ र? अनि एउटा मान्छेको क्यारेक्टर एसासिनेसन, उसको जीवन, उसको व्यापार, उसको व्यावसायिक छवि को एसासिनेसन गरेको, एसासिनेट गरेको, त्यसको पछिल्लो मूल्य कति हुन्छ होला? उसले आफ्नो क्यारियरलाई रिकभरी गरेर त्यहाँ ल्याउनको निम्ति फेरि अघिल्लो ठाउँमा पुर्याउनको निम्ति सम्भव छ कि छैन होला? प्रचण्डजी यहाँलाई म भन्न चाहन्छु, हेक्कार होस्। हिजो हाम्रो गोर्खामा हाम्रो टिचर घरभित्र बसेको नियत्ता टिचरलाई घरबाट लगेर झुन्ड्याएर मारे जस्तो, हिजो हाम्रो उदयपुरमा लवराज अधिकारीको बाउलाई घरबाट मध्यरातमा उठाएर लगेर मारे जस्तो होइन। यो सरकार चलाउने कुरा, यो फरक कुरा हो। हेक्कार होस् नेपाली जनताले त्यो सिस्टमको अपेक्षा तपाईहरुबाट गरेका छैन। हामीले 12 बुँदे गराइरहँदा, हामीले गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा प्रचण्डजीहरुसँग वार्ता गरिरहँदा हामीले खोजेको शान्ति थियो, हामीले खोजेको राज्य आतंक थिएन। यसरी राज्यमा पुलिसलाई हात लिएर, प्रशासनलाई हात लिएर अनि व्यापारीहरूलाई ब्ल्याकमेलिङ गरेर तपाईले अन्डर टेबल पैसा लिएर कानुनको व्याख्या गर्ने कुरा हामीले खोजेका थिएन। म सोध्न चाहन्छु, 25 दिनमा अदालत जान पाउने अधिकार मिनबहादुर गुरुङसँग थियो। राज्यको कानुन यही हो। तर उहाँलाई अन्य आरोपहरू थोपरेर उहाँलाई 60 दिनसम्म कस्टडीमा राखियो र भर्खर अदालत पुर्याइदैछ। 35 दिन मिनबहादुर गुरुङले खपेको, सहेको टर्चर, उसको परिवारले, उहाँको परिवारले खपेको टर्चरको मूल्य कति हुन्छ फिर्ता गर्न सक्नुहुन्छ? अनि यस्ता उद्यमीहरूलाई तपाईहरुले थुन्दै जाने, अनि यस्ता उद्योगपतिहरूलाई तपाईहरुले रेट्दै जाने, हत्कडी लगाउँदै जाने, देशमा बस्न सक्ने अवस्था क्रिएट हुन नदिने हो भने तपाई भोलि पर्सि कसको प्रधानमन्त्री बन्नुहुन्छ? यो रित्तो नेपालको? मेरो प्रश्न यो। म भर्खर 3 दिन अगाडि मात्र सिनामङ्गलमा एकजना आफन्तकोमा गएँ। एकजना त्यहाँ बहिनी बस्नुहुन्थ्यो, उहाँलाई भेट्न गएँ म। अनि छोरो हुर्किएको, मैले सोधेँ भान्जालाई के पढ्छौ बाबु? मैले बीआईटी सकेँ मामा भन्यो। अब के गर्ने भने मामा विदेश जाने। एउटा बच्चा यो नेपालभित्र 12 क्लास पास गरेको बच्चा आज बस्न चाहँदैन। युवा जनशक्ति सबै विदेश जाने, अनि भएका अरू मान्छेहरू सबै पढे लेखेका मान्छे जति सबै विश्व बजारतिर जाने, अलिअलि लेबर काम गर्न सक्नेहरू जति खाडी जाने। अनि प्रचण्डजी कसको प्रधानमन्त्री भएर तपाईँ बस्ने? अनि हामीले ठुलो ठुलो हेरेर तपाईँले गरेका सबै कामलाई स्वीकार दिइरहनु पर्ने हो? एफएनसीसीका साथी हो, हिम्मत गर्नुहोस्, यो मुलुक परिवर्तन गर्न सकिन्छ। लिड गर्नुहोस्, हामी आउँछौँ साथमा। रविजी आउनु भएको छ, उहाँहरू जस्तो हामी जस्तो सबै यङ स्टारहरू आउँछौँ। सिंहदरबार घेर्नुपर्छ भने त्यो घेरौँ, बालुवाटार घेर्नुपर्छ भने त्यो घेरौँ, अन्तर्राष्ट्रिय एयरपोर्ट जाने बाटोमा हामी सुतौँ,
गान्धीको चरखा आन्दोलन जस्तै 10औं लाख मान्छेहरू सडकमा निस्क्यौँ र हामी सुतौँ र भनौँ एउटा मान्छे एउटा पार्टीको 40 वर्षसम्म अध्यक्ष हुन पाउँछ पाउँदैन, कानुन त्यहाँ परिवर्तन गर्नुपर्छ हामीले। अब एउटा मान्छे 6 पल्ट प्रधानमन्त्री हुन पाउँछ पाउँदैन, कानुन हामीले त्यहाँ परिवर्तन गर्नुपर्छ। अब अमेरिकन स्ट्यान्डर्डमा लैजाउँ न हामी, 2 पल्ट एक व्यक्ति एक पद 2 पल्ट यति मात्रै चेन्ज गऱ्यौँ भने 90% नेपालको समस्या चेन्ज हुन्छ। होइन भने माथि बस्ने परिवारका सदस्यहरूले पैसा उठाउने। हेर्नुहोस् त, एउटा असाई सही हुनु पर्यो भने, एउटा डिएसपी एसपी बन्नु पर्यो भने कि त ऊ ठुलो नेताको भतिजो या छोरो या ज्वाइँ हुनुपर्छ, होइन भने उसले ब्रिफकेसमा पैसा बोकेर राति गएर बुझाउनु पर्छ, एक ठाउँमा बुझाएर हुँदैन 3 ठाउँमा बुझाउनुपर्छ। अनि मात्र ऊ चाहिँ कि सरुवा हुन्छ कि बढुवा हुन्छ, होइन भने घरतिर जान्छ। हामीले खोजेको प्रजातन्त्र यो हो होइन। त्यस कारणले परिवर्तन हामी आफूबाट सुरु गरौँ। एफएनसीसीका साथीहरू, तपाईँहरूले आफ्नो दम बुझ्नु भएको छैन। यो सरकार 24 घण्टा टिक्दैन यदि हामी लाग्यौँ भने। तपाईँहरू लाग्नुभयो, जनतालाई आह्वान गर्नुभयो, तपाईँहरूले नेतृत्व गर्नुभयो भने यहाँ चटपटे बेच्नेहरूदेखि लिएर, यहाँ जुत्ता सिलाउने मोचीहरूदेखि लिएर प्लेन जहाज हवाई जहाज उडाउने हाम्रा बुद्धिहरूका मालिकसम्मलाई हामीले सडकमा उभ्याउन सक्नुपर्छ। हेर्नुहोस् देश कहाँ जान्छ। होइन भने यसरी नै बसौँ। ठिक छ त, मैले पनि नाति पुस्ताको लागि राजनीतिमा आएको, तपाईँहरू पनि अब अर्को पुस्ताको निम्ति पैसा कमाउँदै हुनुहुन्छ होला। पैसा त कोसँग छैन, म समिन्छ। यो मुलुकमा गत 4 वर्षसम्म एजुकेसन र हेल्थमा हाइएस्ट ट्याक्स पे गरेर तपाईँहरूकै अगाडि पुरस्कृत मेरै संस्थाहरू छन्। सबैलाई अमरलाई भित्र राख्नुभयो भने त अझै माथि कहाँ पुग्छ भने पैसा हामीले पनि कमाएको छ, दुःख हामीले पनि देखेको छ, गरिबी हामीले पनि देखेको छ। तर हामीले अर्को पुस्ताको निम्ति, हाम्रो नाति र नातिनी पुस्ताको निम्ति लड्ने कि नलड्ने भन्ने प्रश्न हो। पृथ्वीनारायण शाहले यो देश एकीकरण गरिरहँदा उनलाई नपुग्या के थियो? एकीकरण किन जरुरी थियो? उहाँ त राजा हुनुहुन्थ्यो नि, दरबारमा बस्या भइहाल्थ्यो नि। उहाँले हाम्रा निम्ति लड्या हो। हाम्रो निम्ति यो देशलाई एकीकरण गरेर यत्रो एउटा नेपाल देश भन्ने बनाइदिएर छोडेर जानुभयो। भगवान गौतम बुद्धले त्यत्रो चाहिँ राजाको चाहिँ सन्तान अर्को राजा हुन पाइहाल्नुहुन्थ्यो, ध्यानमा किन बस्नु पर्थ्यो? संसारमा शान्तिको खोजी गर्नुपर्छ। कुनै दिन अशान्त हुन्छ, अहिले युक्रेन र रसिया लडे जस्तै अथवा जापान र हिरोसिमामा एटम बम पड्काए जस्तै विश्वभरि आतंक फैलिन सक्छ। त्यस कारणले हामीले शान्तिको माध्यमद्वारा पनि यो शान्ति प्रक्रियालाई अगाडि बढाउन सक्छौँ भनेर बसे होइन। भनेपछि हामीले अलिकति काम नगर्ने, अर्को पुस्ताको निम्ति गर्ने हो भने अब लागौँ। अब हेर्नुहोस्, म तपाईँलाई अर्को इक्जाम्पल दिन चाहन्छु। खालि मैले यो फ्रस्ट्रेसन मात्रै व्यक्त गरेर भएन। त्यसो हो भने सुनिल शर्मा, तिमी भएको भए के गर्थ्यौ भनेर सोध्नु होला नि त। हो, म भएको भए के गर्थेँ म भनिदिन्छु तपाईँलाई। पुलचोक इन्जिनियरिङ क्याम्पस उदाहरण मात्रै भने मैले एउटा, यो सबै ठाउँमा गर्न सकिन्छ। पुलचोक इन्जिनियरिङ क्याम्पसमा वर्षभरिमा एउटा इन्टेक लिएर 50 जनाको इन्जिनियर बनाएर बस्न पाइँदैन। यो देशको आवश्यकता त्यसले फुलफिल गर्दैन। पुलचोक इन्जिनियरिङ क्याम्पसमा मर्निङ सेसन एउटा, डे सेसन एउटा, इभिनिङ सेसन एउटा, 3 सेसन, वर्षमा 4 वटा सेमिस्टर। हाम्रा बच्चा सबै डाक्टर इन्जिनियर बन्छन्, आइटी पढ्छन्, त्यहाँबाट यी बसी विश्व बजारमा काम गर्छन्। प्रत्येक घरले मजदुर होइन एउटा इन्जिनियर पाउँछ। यो टिचिङ अस्पतालले बिपी कोइरालाले धरानले वर्षभरिमा 100 जना मेडिकल स्टुडेन्ट उत्पादन गरेर बस्न पाउँदैन। उसले 2टा सेसन चलाउनुपर्छ, एउटा फेब्रुअरी सेसन, एउटा सेप्टेम्बर सेसन। यो मुलुकमा प्र्याक्टिस गरेको डाक्टर सुरेश राज शर्माले चलाएको 25औं वर्ष चलेको सिस्टम हो। फेब्रुअरीमा 100 जना बच्चा आउँछ, के अरे सेप्टेम्बरमा 100 जना आउँछ। नर्सहरूको सङ्ख्या त्यसरी नै जान्छ। रुकुममा होस् या मुगुमा होस्, मुगुमा राराताल घुम्न जाँदा तपाईँ हामीलाई घोडा चढाउने एउटा विश्वकर्मा दाईको छोरीले एसएलसी पास गरिसकेपछि यहाँ आएर नर्सिङ पढ्छिन्। राज्यले हामीले पैसा दिन सक्नुपर्छ, सफ्ट लोनको व्यवस्था गर्नुपर्छ। वार्षिक रूपमा 4 लाख बच्चाहरूलाई हामीले पढाउनुपर्छ। तपाईँ हेर्नुहोस् 10 वर्षमा नेपाल कहाँ पुग्छ। हामीले भन्न सक्नुपर्छ, ठिक छ हामी बाटो बनाउन सक्दैनौँ, हामी कुलो खन्न सक्दैनौँ। अहिले भात खाएर बाध्य गर्नु होला, तर तपाईँहरूका 2-3 वटा कुराको हामी ग्यारेन्टी गर्छौँ। एउटा, हामी तपाईँको स्वास्थ्य निःशुल्क गर्छौँ। अर्को, हामी तपाईँको बच्चाको पढ्ने जिम्मा लिन्छौँ। अर्को, हामी तपाईँको सेक्युरिटीको जिम्मा लिन्छौँ। कमसेकम 3टा कुरा हामीले यो मुलुकमा गर्न सकेका दिन यो देश आज जसरी लास ल्याउनको निम्ति बेलबारीको हाम्रो गाउँको एउटा खवासको बच्चा लास ल्याउन नसकेर 14 लाख रुपियाँ पर्ने भएपछि नेपाली साथीहरूले जापानमा जलाउनु भयो। 100औं लासहरू अहिले खाडीमा आइसमा बसिरहेका छन्। त्यो दिनको अन्त्य गराउन दायित्व हाम्रो पनि हो। हामी मुलुकप्रति उत्तरदायी हुने कि नहुने, कि पैसा मात्रै कमाउने हो साथी हो? हामी मुलुकप्रति उत्तरदायी हुनुपर्छ।
र साथीहरू, यहाँ केही साथीहरूले भन्नुहुन्छ यो मारवाडी साथीहरूले बढी गरे के गरे भन्नुहुन्छ। यो समुदायहरूलाई त्यसरी बुझ्ने भन्दा पनि मैले कसरी बुझेको छु भने, हामीले सानामा सुनेको के हो भने, रामलाल गोल्छा जो अहिले त हुनुहुन्न, अब हाम्रो ग्रान्डफादर जस्तो मान्छे, एउटा लोटा लिएर आएर त्यो लोटा रिजालहरूलाई बेचेर त्यो पैसाले व्यापार सुरु गरेको भनेर मैले सुनेको। म मारवाडी समुदाय होस् या नेवार समुदाय होस् या जुनसुकै समुदायको व्यापारी, हाम्रो अग्रजहरू जसले हामीलाई व्यापार सिकाउनु भयो, जसले नेपालमा इन्डस्ट्री खोल्नुपर्छ, सफलतापूर्वक चलाउन सकिन्छ भनेर उदाहरणीय काम गर्नुभयो, ती सबै समुदायका सम्पूर्ण व्यापारी साथीहरूलाई हृदयबाट नमन गर्न चाहन्छु। हाम्रा अग्रजहरूलाई म सल्युट गर्न चाहन्छु। त्यसकारणले यो मुलुकभित्र पैदा भएका, यो देशभित्र जन्मिएका मारवाडी हुन्, जुनसुकै समुदाय हुन्, ती सबै समुदायहरूको व्यापारीहरूको सुरक्षा गर्ने, उहाँहरूलाई इन्करेज गर्ने र अझ बढी व्यापार गर्नुहोस् भनेर हौसला दिने दायित्व र काम तपाईँ हाम्रो पनि हो। हामीले त्यसलाई गलत ढङ्गले व्याख्या गऱ्यौँ र गलत ढङ्गले बुझ्यौँ भने यो देशको निम्ति दुर्भाग्य हुन्छ। यो सम्झिनुहोस् त, हिजो अस्ति गिरिजाबाबुको पालामा नियो लिबरलाइजेसन थ्योरी अन्तर्गत, नव उदारवाद अन्तर्गत उहाँहरूले भारतमा गएर मणिपाल ग्रुप, त्यहाँबाट यो चितवनको हाम्रो नटराजीहरूको ग्रुपलाई समातेर ल्याएर जमिन पनि हामी दिन्छौँ, अस्पताल पनि हाम्रै देखाइदिन्छौँ, सबै हामी गरिदिन्छौँ, टिचर ल्याउनुहोस्, फिस उठाउनुहोस्, पढाउनुहोस्, जानुहोस्, हामीलाई 20% छात्रवृत्ति दिनुहोस् भनेर नेपालमा मेडिकल कलेज सुरु भयो होइन। अनि हामीले सिका होइन भारतीयहरूबाट भने अब अहिले हामीले सिक्ने बित्तिकै त्यही मणिपाललाई, त्यही भारतीयहरूलाई धार्यात पार्नुपर्छ भन्ने छ र? हामीले त त्योभन्दा माथिल्लो एक्सपर्टिज भारतबाट, श्रीलङ्काबाट, चाइनाबाट, अमेरिकाबाट ल्याएर अहिले नेपालमा हार्ट ट्रान्सप्लान्ट भइरहेको छैन भने हार्ट ट्रान्सप्लान्ट जस्ता विषयहरू सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। त आदरणीय साथीहरू, मेरो समय सकिएको, घन्टी बज्यो। बोल्ने त धेरै मन थियो, तर अब यहाँभन्दा धेरै बोल्न चाहन्न। तस्करको संरक्षक अहिलेको राज्य सत्ता हो, 1 हो, 2 हो, 3 हो, र तस्करको संरक्षकको नाताले यिनीहरूले धेरै दिन त्यो सत्तामा बसिरहन सक्दैन। नैतिक रूपमा प्रचण्डजी लगायत सबैले राजीनामा गर्नुपर्छ भन्ने मेरो माग हो र जनताको मागै बनाउनुपर्छ। हवस् त, धन्यवाद, थ्याङ्क यू।